का पदाधिकारी का अलावा नेपाली कांग्रेस पार्टी का वरिष्ठ नेता रामचंद्र पौडेल, पूर्व महामंत्री द्वय कृष्ण प्रसाद सिटौला र प्रकाश मान सिंह, पूर्व उपसभापति गोपाल मान श्रेष्ठ, अनि संसदीय दल में प्रतिनिधि सभा में प्रमुख सचेतक बालकृष्ण खाँड र राष्ट्रीय सभा में प्रतिपक्षी दल का नेता राधेश्याम अधिकारी समेत को सहभागिता थियो। आज को बैठक मुख्य रूप में कोरोनालाई विषयान्तर भइरहेको, राष्ट्रले कोरोनाबाट यस बीचमा नागरिकहरुको 3 जनाको जीवन गएको, यस सम्बन्धमा सरकारलाई विशेष ध्यान आकर्षण गराएर क्वारेन्टाइनहरुको मापदण्डयुक्त व्यवस्थापन गर्न सरकारलाई अपील गर्ने, परीक्षणको सामग्रीहरु जे अभाव भइरहेको छ त्यो अभावलाई पूर्ति गर्ने गरी सामग्रीको समुचित व्यवस्थापन गर्न सरकारलाई आग्रह गर्ने, देशभरि पीसीआर मार्फतै परीक्षणको प्रक्रियालाई तीव्रतर ढंगले अगाडि बढाउनलाई सरकारलाई अपील गर्ने बैठकले निर्णय गरेको छ। साथै बैठकले यस बीचमा स्वदेश र विदेशमा जीवन गुमाउनु भएका सबै नेपालीहरू, नेपाल भित्र 3 जना र विदेशमा 100 भन्दा बढी जसले जीवन गुमाउनु भएको छ सबैको आत्माको शान्तिको कामना पनि बैठकले गरेको छ र बैठकले उपचाररत सबैको शीघ्र स्वास्थ्य लाभ को कामना पनि गरेको छ। आज पदाधिकारी बैठकले विदेशमा रहेका नेपालीहरूलाई अप्ठ्यारोमा जो पर्नु भएको छ र जसको बारेमा तथ्यांक संकलन गर्ने क्रममा नेपाली कांग्रेस पार्टीको सूचना संचार तथा प्रचार विभागले रेस्क्यू नेपाली एप पनि जारी गरिसकेको छ र सृजनात्मक ढंगले रचनात्मक ढंगले बाहिर रहेको संकलित तथ्यांकको प्रक्रियामा हामी एकातर्फ छौं र बैठकले अर्कातर्फ सँगैमा सरकारलाई विदेशबाटमा अप्ठ्यारोमा परेका नेपालीहरूलाई उद्धार गरेर ल्याउने सन्दर्भमा आवश्यक रणनीति निर्माण गर्न, आवश्यक योजना निर्माण गर्न र तीव्र ढंगले कार्य गर्नलाई अपील र आग्रह गर्ने भन्ने माग गर्ने भन्ने निर्णय पनि गरेको छ। त्यस्तै यहाँहरू जान्नुहुन्छ कि अहिले भारतमा रेल सेवा प्रारम्भ गरिएपछि सीमाहरूमा धेरै नेपालीहरू अप्ठ्यारो परेर सीमा नाकाहरूमा आइरहनु भएको छ र सीमा नाकामा आइरहनु भएका नेपालीहरूलाई व्यवस्थित ढंगले देशमा प्रवेश गराउन र प्रवेश गराएपछि उचित मापदण्डयुक्त क्वारेन्टाइनहरूमा राख्न सरकार गम्भीर नभएको विषयप्रति आपत्ति प्रकट गरेको छ। नागरिकको जीवनमाथि खेलबाडी नगरेर सीमानामा आएकाहरूलाई व्यवस्थित रूपमा ल्याएर पीसीआर प्रविधि मार्फतबाटै परीक्षण गर्नलाई तीव्रतापूर्वक कार्य गरेर क्वारेन्टाइनमा राम्रो व्यवस्थापन गरेर राखेर अनि परीक्षण पश्चात अनि घर पुर्याउने सुरक्षित ढंगले पुर्याउने सन्दर्भमा सरकारले सरकार हुनुको अनुभूति दिलाउनु पर्दछ भन्ने अपेक्षा र माग पनि बैठकले गरेको छ। बैठकले सीमा नाकामा सम्माननीय प्रधानमन्त्रीजीले संसदमा बोल्दै गर्दा हुवारती ल्याउने, देशलाई स्वतन्त्र बनाउने भन्ने अभिव्यक्ति राख्ने, तर हामीले हुवारती होइन, आउँदै गरेकालाई व्यवस्थित तरिकाले लिएर आउँ र आएकाहरूलाई व्यवस्थित तरिकाले क्वारेन्टाइनमा राखेर परीक्षण गरेर घर पुर्याउँ भन्दै गर्दा सरकारले त्यसलाई अव्यवस्थित जे गरेको छ त्यो अव्यवस्थित गर्दै गर्दा आउँदै गरेकाहरूको जीवनलाई पनि गम्भीरतापूर्वक नलिएको र समाजमा अन्य नागरिकमा पनि कोही 1000 मा 1 मात्रै संक्रमित हुँदो रहेछ भने त्यसले फैलिने सक्ने विषयमा गम्भीरता नराखेको विषयलाई पनि नेपाली कांग्रेस केन्द्रीय पदाधिकारीको बैठकले गम्भीरतापूर्वक लिएको छ र राहतको विषयलाई व्यवस्थित तरिकाले घोषणा गर्न, कार्यान्वयन गर्न र खास गरी अहिले पछिल्लो समय एकल महिलाहरूको भत्ता, अपाङ्गता भएका नागरिकहरूको भत्तालाई कटौती गर्ने जे कर्म गरेको छ त्यो विषयलाई पनि बैठकले गम्भीरतापूर्वक लिएको छ र बैठकले राहतको व्यवस्थापनलाई अलि व्यवस्थित गर्ने कुरालाई पनि आग्रह गरेको छ। यो भयो कोरोनासँगको चुनौतीलाई जुध्ने सन्दर्भमा परीक्षणदेखि क्वारेन्टाइनदेखि उद्धारदेखि उपचारसम्म राहतसम्मको विषयको। त्यसपछि